Hello everybody, welcome to the new video of Roadway Riding. Hizo ko jati ko swar thiyo ni, tyo bhanda khatam bhayo aaja ta jhan ho. Ekdamai suneko ni chaina hola boleko ta. Ekdamai swar bhasesa hai. Ab tara pani ke gara vlog garnu aayeko hai, ride garnu aayeko hai. Ab jasto bhayo ni bolde bhaye pani ab tapailai dekhaunai parcha hai. Ani yo tapaiko resort ma ke ta basnu abrai man paryo malai ke ta ekdamai ramro, safa sutra hai tapaiko spaces hai. Tapaiko yo parking hu ekdam safe hai. Ani mero pichhadi pati tapaiko helipad pani raicha hai. Ma jasto sochhe yo building kali hola hotel ko yo hai. Ke bhayo tapaiko yo main building bhaneko ta bhare eta tiro pani raicha pura extension haru hai. Thulo thulo blocks haru raicha hai. Overall ke ta yo tapaiko ekdamai thulo yo raicha ke ta property raicha hai. Aba tapaiharulai arko kura aajako update diu bhane chani bihan bihanai khabar sune ki Manang tiro ta aba hiu pardai chha are hai. अब आई डोंट नो के हुन्छ कसो हुन्छ है अनि अब नेक्स्ट अझै नयाँ अपडेट चाहिँ के पनि पाउँदै छु भने आज यहाँनिर नेपालमा है पब्लिक हलिडे रहेछ है गभर्नमेन्टको जति पनि अफिसेसहरू छ सबै बन्द छ है अनि यहाँनिर अब मेरो टुरिज्म अफिसको उयो खुली चाहिँ खुलिँदैन मलाई याद छैन फेरि मैले यसो गरेर हेरेको त त्यो सानोबाट दोकानहरू जस्तो रहेछ क्या त जस्तै अब सिक्किममा हामीलाई पर्मिटहरू दिन्छ नि सानसानो उयोहरूले के अरे स्टलहरूले क्या त त्यस्तै टाइपको रहेछ न अब खुलिन्छ मान्छेहरूलाई सोद्धाखेरि त खुलिन्छ पनि भन्यो मलाई है अब त्यो भयो भने ठिकै छ अब भएन भने चाहिँ म के गर्ने भयो यतिकै जाने हो यहाँबाट होइन माथितिर जानेर हाम्रो चेकपोस्ट छ नि एउटा त्यहाँनिर हामीलाई अब त्यो उयो काटिदिन्छ के हुन त अब पर्मिट काटिदिन्छ अलिकति बेसी पैसा लाग्छ क्या त ठिकै छ केही प्रब्लम छैन त्यो गरिहालौँ है अनि तपाईँलाई मैले हिजो भन्नु कि भन्नु बिर्स्यो होला कि मेरो बाइकमा चाहिँ नयाँ क्या त टायर पनि लगाएको थिएँ मैले है त्यो टायर चाहिँ मैले कसरी भएको हुनुहोस् ओभरै सस्तो भएको अब त्यो टायरको एमआरपी चाहिँ तपाईँको झन्डै 4800 है 4850 जस्तो हुन्छ अनि रिटेलरहरूमा चाहिँ डिस्काउन्ट डिस्काउन्टहरू गर्दै तपाईँको 3600 3700 दिन्छ क्या त अन्तखेरि अस्ति रिपब्लिक डेको क्या त सेल लाग्दाखेरि एमाजोनमा त्यो टायर चाहिँ अब एमआरएफको 2900 खालि भएको रहेछ अन्त मैले त्यति बेला किनेर राखिरहेको थिएँ अन्त मैले यो ठिकै Manang राइडको अगाडि चाहिँ चेन्ज गरेर बाइकमा लगाएको छु है त्यो चाहिँ हो अहिलेको फोटो टाइमिङ है अनि बाइ द वे बेसी यो बेसी सहर भन्ने जग्गा चाहिँ क्या त इट इज सर्ट अफ अ गेटवे टु Manang क्या त तपाईँ पोखरातिरबाट आयो भने नि यहाँ आउनैपर्छ है तपाईँ यता यो डुब्रे बजार भएर उकालो आउनु भने यहाँ चाहिँ आउनै पर्ने क्या त अन्त यहाँबाट तपाईँको स्टार्ट हुन्छ है अनि पर्मिट कति कहाँ के पाउँछ है म त्यो तपाईँहरूलाई पछाडि भन्छु है फर नाउ है पर्मिटको त्यो उयसमा जाने स्टलमा जाने स्टल हो कि अफिस हो जे पनि होस् है त्यहाँ जाने अनि त्यहाँबाट चाहिँ अब खोजखबर लिने कि पर्मिट आज दिँदैछ कि छैन भनेर है मेरो होटल त्यहाँ छ हो तपाईँको पर्मिट पाउने जग्गा त यो हो अहिले खुल्यौँ र खुल्दैछ जस्तो लाग्यो एकदमै यही नै हेर्छ तपाईँको यहाँनिर बेसी सहर भएको छ क्या त पर्मिट बनाउनु त जस्ट 2 मिनट्सको खालि काम रहेछ क्या त भरिदियो भइहाल्यो है अनि यो पर्मिटको दाम चाहिँ तपाईँको 1000 रुपिस नेपाली पर्दो रहेछ थ्याङ्क यू सो बेसी सहरलाई फर द टाइमिङ चाहिँ बाई बाई है अनि खबर चाहिँ एकदमै राम्रो सुनेको छुइनँ मैले यही मासी कतातिरबाट तपाईँको हिउँ पर्दैछ अरे है अर्को कुरा चाहिँ के भने नि तपाईँको बिहान बिहान उठेर यहाँनिर मैले जेरिकिनको तेल त हालिदिएँ उसमा के अरे तपाईँको बाइकमा अनि चेन लुप के त मैले ल्याउनु पनि बिर्सेछु अनि मैले घरबाट हिँड्दाखेरि गर्नु पनि बिर्सेछु क्या त सो हिजो राति क्या त एउटा बाइक दोकानमा गएर चाहिँ नि 100 रुपियाँ नेपाली 100 रुपियाँमा चाहिँ मैले त्यो फ्रेस इन्जिन ओइल हुन्छ नि नचलाएको इन्जिन ओइल नयाँ त्यो इन्जिन ओइल किनेर ल्याएर चाहिँ बिहान चेन लुप पनि गरेँ हो किनकि हिजो 2-3 वटा जग्गामा धेरै तपाईँको उयो के त धुलो भएर चेन एकदमै ड्राई भइरहेको थियो अनि अर्को कुरा तपाईँहरूलाई भनौँ भने चाहिँ यो बाइक चाहिँ तपाईँको अहिलेसम्म चाहिँ ढाडमा हाल्नुपर्छ होला क्या किनकि अफ रोड सुरु हुन्छ हो अफ रोड सुरु भएपछि तपाईँको एकदमै यो ब्याग चाहिँ हल्लेर जर्ला जस्तो हुन्छ यसलाई चाहिँ म ढाडमा बोक्छु सो अब ओह्रालो सुरु भइहाल्यो है कति टाढो पुगिन्छ त्यो त याद छैन तर अगाडि चाहिँ बढ्दै जाउँ है मैले उल्टा बाटो लिएछु क्या त
map follow garne hudaa kheri eta bata aayo bata ta bigreko parecha dherai hai ani mero tapai ko panels ma ke ta pura awaz aundai cha ke ta unya rokera check garnu parcha ki ke cha pustura awaz aako ke ta kholera hernu parcha bhai nabhane hal jan besi uyo huncha ke ta awaz gardai gardai jancha ki chalaunu maja aundaina ke ta त्यो प्यानल खोलेर टाइट पनि गरे त्यो जुन चाहिँ व्हील हुन्छ नि के त टाइट गर्ने त्यो लुज भएछ है अनि त्यही आवाज गर्दै थियो रहेछ है अनि बेसिकली तपाईको मनाङसम्म तपाईले अब यस्तै खाले बाटो नै पाउनु हुन्छ अनि एक दुईटा जग्गा चाहिँ धेरै अप्ठ्यारो हुन्छ है त्यो त मैले भिडियोतिरै देखेको तपाईले अब हेर्नु न एकखेप के त कोही कोही केटाहरू चाहिँ अब हाम्रो इन्डियन केटाहरू बर्खामा आएको थियो रहेछ है बर्खामा चाहिँ एकदमै डरलाग्दो यो के त अब यो जग्गा के त रड्डी भएको थियो रहेछ क्या त बाइकहरू बोक्दै ल्याउनु परेको सिनहरू भएको रहेछ तर अब थ्याङ्कवट म त अब त्यस्तो बर्खामा गएको होइन म अस्ति एउटा बर्खामा सन्दकपुर राइड गर्दै के त काबु भएको छु क्या अनि तपाईँहरूलाई भनौँ भने चाहिँ के त बेसी साह्रोबाट चाहिँ तपाईँको मनाङ चाहिँ एक्ज्याक्टली 91 किलोमिटर देखाउँदैछ है अनि गुगलको अनुसार चाहिँ 5 घन्टा 20 मिनट जस्तो खालि छ क्या त तर अब यो चाहिँ अब गुगल चाहिँ अब के त उनीहरूको अनुमानिक उयो भनेको क्या त अब जतापायो त्यतै अब टाइम दिएको क्या त ठिकै छ किलोमिटर चाहिँ हुनै सक्छ 91 नै तर टाइम चाहिँ यो चाहिँ स्पेसिफिक होइन क्या त यो बाटो नि यस्तो अप्ठ्यारो छ हो म भयो भने भयो भने म बिचमा क्या त आधा बाटोमै कहीँ गएर पनि बस्नुपर्छ क्या त दिनभरि चलाउँदाखेरि पनि अब सुरु भइहाल्यो भने जस्तो उकालो बाटो मनाङको बिग्रिएर खराब छ त अन्त हेर्नुहोस् न कस्तो बाटो उकालो यही यस्तो छ अहिले त डल्लै छ कति छ 87 किलोमिटर डल्लै छ ए भाइ त के त यस्तो अब सानसानो टिप्स के त अब जसले पनि अब राइडर्सहरू छ है यस्तो हुन्छ कि तपाईँहरूको बाइक चलाउँदाखेरि चाहिँ के त एकखेप बाइकमा बसेर ह्यान्डल पक्रेपछि नि दिनभरि कुदाउनु मनपर्छ क्या त अब रोक्नु मन पर्दैन तर अब त्यो चाहिँ नगर्नु होला कसैले पनि है किनकि एकदमै धुलो थियो क्या त राइड गर्नुभन्दा अगाडि डम्म खाना खानु है मजाले खानु अनि ठिक टाइम सेट गर्नु कि अब म अब तपाईँले अकर्डिङली अब क्या त तपाईँले जति बेला बिहान ब्रेकफास्ट गर्छ होइन राइड सुरु गर्नुभन्दा अगाडि त्यहाँदेखि कति घन्टा बाद तपाईँले लन्चको लागि अब टाइम राखेको हुन्छ होइन त्यो लन्च एकदम टाइमली गर्नु है अनि सो द्याट के त कोही बेला तपाईँहरू यस्तो बाटोमा यस्तो अफरोडिङहरू गर्दाखेरि के त कोही बेला यस्तो यस्तो पर्छ नि अब बाटोमा के त अब बाइक लड्ला के होला होइन उठाउनु पर्ला होइन त्यति बेला चाहिँ तपाईँको पेटमा यदि खाना छैन भने चाहिँ नि यस्तो डलाएको साह्रो पर्छ कि न तपाईँकोमा एनर्जी आउँछ बाइक उठाउनु है न तपाईँलाई त्यो बाइकहरू यसो लड्नु खोज्दाखेरि क्या त बाइकलाई थाम्ने एनर्जी आउँछ होइन त्यसमा के त खाना चाहिँ एकदमै टाइममा खाने यो चाहिँ मेरो आफ्नो एक्सपिरियन्स अनुभवबाट तपाईँहरूलाई भनेको क्या त गुगल म्यापले फर्स्टमै धोका दिइहाल्यो क्या त बाटो यहाँबाट थियो रहेछ हो अनि माथिल्लोबाट देखाइदियो क्या त यस्तो छ हेर्नुहोस् त लु स्टिल हेर्नुहोस् त लु यो बाटो केही देखाएको छैन हो तर मलाई माथि जाँदाखेरि यो गुगल म्यापले आरामसँग सरिरहेको थियो यस्तो हुन्छ अलिकति म झन्डै आधा किलोमिटर माथि गइहालेँ क्या त झन्डै माथि गएर सोधेँ कि सोधेर उहाँहरूले भन्छ कि यो पुल काटेर जानुपर्छ भनेर क्या त सो अहिले नै हावाहरू पुरा चल्नु थाल्यो हो हिउँ त घन्टा यहीतिरबाटै पर्छ क्या ओहो एक्चुलीमा चाहिँ के रहेछ भने नि मेरो नेटको चलेको छैन रहेछ त ओहो त्यही कारण त भुलभाल भएको रहेछ पुरा हावा चल्नु थाल्यो है अनि अगाडि अगाडि ठुल्ठुलो ट्रकहरू पनि जाँदैछ क्या त सो पुरा धुलो उडाउँदो रहेछ है अनि मलाई चाहिँ मास्क लगाउनु नै बेटर लाग्यो क्या त मास्क अन भयो अब है अब यो 4-5 वटा ट्रक अगाडि जाँदैछ क्या त डम्पर जाँदैछ क्या यो डम्परलाई चाहिँ ओभरटेक गर्नुपर्छ क्या त नभएदेखि यिनीहरूले मलाई धुलो खुलाएर नि वाक बनाउँछ क्या त सो यहाँ एउटा नदी छ क्या यसको नाम चाहिँ यस्तो अप्ठ्यारो छ कि मर्स्याङ्गी हो कि के भन्छ हो मर्स्याङ्गी नदी होला है हो अनि अब मैले गलत प्रनाउन्सिएसन गर्दैछु भने चाहिँ जसले भिडियो हेर्दैछ है राइट प्रनाउन्सिएसन चाहिँ ब्रेक गरी लेखिदिने कमेन्टमा क्या त अब बाटो त गयो खत्तम भयो हो एकदमै खत्तम छ यस्तो उफ्रिने बाटो हो
उफ्रिने बाटोबाट चाहिँ पहिलाबाट डिसिजन लिइहाल्नु पर्छ खासमा चाहिँ यो पट्टि उफ्रिँदैन भनेर, तर मेरो बोल्नुको चक्करमा अलिकति गल्ती भयो क्या त। तिनवटा डम्परमा एउटालाई त क्रस गरेँ हो, अब दुइटालाई गर्नु छ, त्यहाँदेखि चाहिँ फेरि धुलो खानु भन्नु भइहाल्छ क्या त। लो दिस इज द सेकेन्ड वान है, अब यहाँ गोलाइ छ, यहाँ गर्नु भएन, अनि यहाँबाट गऱ्यो भने चाहिँ तपाईँको तिनवटालाई क्रस है, अब धुलो खाइ हुँदैन। यो बाटो यस्तो भए पनि क्या त, तपाईँलाई यो बाटोमा कुदाउँदाखेरि एक्लै छु जस्तो लाग्दैन रहेछ क्या त, किनभने त यस्तो गाउँ घरहरू छ क्या त, एकदमै छेउछेउमा आइरहँदो रहेछ क्या त। अब आएर न कहाँबाट छ तपाईँको यस्तो गाउँहरू एकदमै सकिन्छ है। अहिलेसम्म त मैले एउटा फिल गरेको छुइनँ कि म एक्लै चलाउँदैछु है, अलिकति अब डर लागिरहेको छ, त्यस्तो चाहिँ एउटा नि फिल भएको छैन कि, किनकि एकदम अलिकति अब के हुन्छ नि अब 100 मिटर 200 मिटर अब ज्यादा न ज्यादा 500 मिटरहरूमै गाउँ घरहरू आएको आएकै छ क्या त। यस्तो खाले सिन चाहिँ प्रायः तपाईँले यहाँ बाटोमा पाउनुहुन्छ है, बाटो अल्झै रहेको है। तर अब के भन्नु, अब फुटेजमा त फेरि मजाको आउँछ नि फेरि यस्तोहरू पनि। तपाईँहरूलाई एउटा सानोबडे ल्यान्डमार्क है, आउँदा आउँदा बाटोहरू बिर्सिनै सक्छ, सिडुङ खोला ब्रिज भन्ने ब्रिज चाहिँ यहाँ छ है, यस्तोहरू पनि याद गर्दै जाने है। धेरैवटा बाइफर्केसनहरू आउँदो रहेछ है, उयाँबाट ओह्रालो जाने बाटो थियो, तर अब त्यहाँबाट होइन यो बाटो हो क्या त। जुन कुरो नहोस् भन्दै थियो त्यही कुरो हुनु थाल्यो क्या त, हल्का पानी पर्नु थाल्यो क्या त। ओहो, यो पानी पऱ्यो भने त प्रब्लम हुन्छ त हौ, यो मनाङ रिजर्भमा चाहिँ फेरि क्या त, चोटले बेसी पानी पऱ्यो भने चाहिँ एकदम प्रब्लम चाहिँ के हुन्छ भन्नुहोस् त, यहाँ पहिरोहरू छ क्या त, फ्लास फ्लाट आउँछ क्या त, एकदम डरलाग्दो डरलाग्दो पहिरोहरू आउँछ क्या, बाटो घाटो सब बन्द हुन्छ क्या त, सडक मुस्ट्याङको जस्तो बाटो है, हेर्नुहोस् न। तर नि अब पानी परेकोले गर्दाखेरि मेरो लेन्समा पानी पऱ्यो भने चाहिँ अब फुटेज चाहिँ रड्डी हुन्छ क्या त, यस्तो दामी बाटो, यस्तो दामी जग्गा, यस्तो ब्युटिफुल ल्यान्डस्केपको चाहिँ अब क्या त विश्वास हुन्छ, अब लेन्समा पानी पऱ्यो भने चाहिँ, पानी परेको परेकै त छ अन्त, हेर्नु न के दामी जग्गा हो। यो जग्गाहरूमा चाहिँ बाटो पनि ठिकठाक रहेछ हौ, आरामसँग कुदाउनु सक्ने टाइपको क्या त। आमामा बाटो हेर्नु लु, हेर्नु लु, आमा है तेरी, हेर्नुहोस् यहाँबाट झरेन केही पाउँदैन, लु हेर्नुहोस् त्यही माथि उतापट्टि त हिलै हिलो रहेछ हो, उतापट्टि त कुदाउँदै नकुदाउनु भयो। आम्मामा हेर लु, हाम्रो नेपालीहरू केटाहरूले भन्छन् क्या त, एक मिस त फिनिस भनेर क्या, त्यस्तो टाइपको कुरा हो क्या त। पानीले सब चौपट बनाइदियो क्या त। अब यहाँ हेरिहाल्नुहोस् है, यहाँ भर्खर हिलै हिलो भएको बाटो क्रस गरेर आएको, यहाँबाट फेरि यस्तो डरलाग्दो उकालो, आम्मामा त्यही माथि पानी परेको हो, बाटो बिग्रिँदैछ नि, अब गिलो हुँदैछ। अब मैले नि यसो विचार गर्दैछु कि यहाँ माथि हेर्नु त नम्बर परेको बादल हो, यतातिर चाहिँ के पानी भेट्छु मैले के चाहिँ हिउँ भेट्छु गजबको क्या त। सो यहाँबाट चाहिँ नि एउटा जग्गा के हो यसको नाम त मलाई याद भएन, तर यहाँ एउटा पुल रहेछ है, वाटरफल रहेछ, त्यहाँदेखिको बाटो चाहिँ हेर्नुहोस् न यति त पिच पिच भन्दा नि कङ्क्रिटले बनाएको रहेछ हो, ठिकठाक उकालो छ तर पनि कस्तो रहेछ उकालो हो। त्यहाँदेखि हेर्नुहोस् त लु, यहाँबाट आम्मामा लु हेर्नु त कडक उकालो हुने हो, हामी त्यति कङ्क्रिटले बनाइदिएको चाहिँ अब साह्रै उकालो थियो भनेर
त्यति खाली बनाइदिएको होला के र यहाँदेखि फेरि उता बनाएको छैन सबै कुरा त ठिकठाक छ हो पानीले रड्डी गर्दैछ खुसीको खबर चाहिँ के भयो भने नि पानी धेरै रह्यो है तर बाटो चाहिँ खराब भयो क्या त आम्मा अनि भइरहेको के त यो मैले यतापट्टि आउँदा यो गोलाइ घुम्दाखेरि यतापट्टि गयो भने म तपाईँहरूलाई अलिअलि देखाउँछु तर देख्दैन होला यो माथितिर के त तपाईँको यो डाँडातिर के त तपाईँको फ्रेस स्नो देख्न थालेँ मैले क्या त अनि न यो बाटो घुम्छ घुम्दैन आम्मा यो चाहिँ सन्दकपुर टाइपको बाटो नि हो ओहो कडा कडा घुमा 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 र दामी उफ झन्डै चिप्ले उफ कहाँ गएको बाइक भित्ता भित्ता चढ्नु खोज्छ त लु माथितिर डाँडातिर हेर्नुहोस् त लु फ्रेस स्नो हो यहाँनिर हेर्नुहोस् त लु हो अब यस्तो पर्नु थालिसक्यो यहाँ माथितिर चाहिँ मनाङ र मुस्ताको क्या त सबैभन्दा रड्डी टाइपको बाटो चाहिँ यस्तो खाले हो क्या त हेर्नु त सोलिङ सोलिङ टाइपको हो डल्ले उयो उक्केको के भयो तपाईँको ढुङ्गाहरू उक्केको होइन रड्डी बाटो हो क्या त यो चाहिँ कुदाउनु कम्ती अप्ठ्यारो हुँदैन त आम्मा लु हेर्नु त लु यो त राम्रै हो यो त राम्रै हो अघिको त्यो तल जुन चाहिँ देखाएको भन्दा क्या त लु हेरिहाल्नुहोस् आम्मा लान्स के पो है सबै खर पाकेछ हो यो खर चाहिँ कसले काट्ने है अब यस्तो भिडमा चढेर सो यो चाहिँ तपाईँको जगत भन्ने जग्गा हो है नामै जगत यसको क्या त तपाईँको होटल होमस्टे रेस्टुरेन्ट चाहिँ पुरै रहेछ यहाँ क्या त यो चाहिँ तपाईँको स्पेसली के त ट्रेकर्सहरूको लागि क्या त खानापिना खानु हो यहाँनिर हिँडेर थाक्यो भने सुत्नु ठिक छ यो जग्गा जगत भन्ने अब कतिको डिस्टेन्स के डिस्टेन्स छ त्यो चाहिँ म मुनि लेखेर हालिदिन्छु क्या त बेसी साह्रोबाट अब याद भएन नेट त अब चलेकै त छैन हो हेर्दैछु अब खोला हेरिहाल्नु अनि म कहाँ बसिरहेको छु भने अब उकालो बाटो हेरिहाल्नु खतरा तल तपाईँको मर्साङ्गी नै होला खोला है अनि यो बाटो चाहिँ नि स्लिपरी भयो नि हौ अलिक डर डर लाग्ने टाइपको भयो क्या त ल ल ल ल ताना ताना अनि पछाडि हेरिहाल्नुहोस् मेरो तपाईँको दामी वाटरफल है साह्रै दामी लाग्यो है अनि अर्को कुरा तपाईँलाई म अनेस्ट रिभ्यू एकदमै अनेस्ट रिभ्यू दिउँ भने चाहिँ नि यहाँसम्मको बाटो चाहिँ एकदमै एकदमै के भन्नु त डर लाग्ने बाटो चाहिँ होइन क्या त एकदम इजी बाटो हो यो है अब हाम्रो म त स्पेसली क्या त अनेस्ट रिभ्यू दिने मान्छे हो होइन त्यो अप्ठ्यारो अप्ठ्यारो बाटोहरू खालि देखाएर है यो बाटो मनाङसम्म अप्ठ्यारो छ भन्ने मान्छे होइन सिम्पल कुरा हो यो बाटो अलिअलि प्याचहरू अप्ठ्यारो छ त्यो आरामसँग बाइक चढिहाल्छ है साह्रो डरलाग्दो मुटु चिउचिउ हुने बाटो चाहिँ होइन यहाँसम्म चाहिँ अब यहाँबाट अगाडि बढ्दै जाउँ है माथितिर गएर बाटोको अलिकति ल्यान्डस्केपहरू चेन्ज भयो नि तपाईँलाई म बताउँदै जान्छु अब यो टक्कै गोलाइ काटेर फुत्तो निस्किँदाको ल्यान्डस्केप हेर्नु है आमा दामी लागेन ढुङ्गाको चिप दामी दामी है तर पानीले पुरा रड्डी गरेको त हौ लेन्स लाग्यो किन पानीको थोपा दामी के दामी देखेको आमा हेलो हेलो चलो उयो माथि बाटो छ त्यहाँ पनि पुग्नुपर्छ होला म त्यतिका तर पानीले चाहिँ रड्डी गरिदिएको त हुन्छ नि सबभन्दा रड्डी पानीले गरिदिएको त लु हेर्नुहोस् त के दामी सेम हिमाचलको जस्तो देखेन किन्नरको बाटो जस्तो लागेन सेम टु सेम यहाँ एकछिन रोक्नुपर्छ होला है म चाहिँ त्यो तलबाट आएको त एउटा गाडी आउँदैछ देख्नु भयो अनि यहाँ पानी पुरा पऱ्यो है अनि ढुङ्गाको मुनि टक्कै मैले चाहिँ अलिकति ओत लागेको क्या त सो हेरिहाल्नु ल्यान्डस्केप है कस्तो मजाको देख्नु थाल्यो तर मलाई चाहिँ वेदरले एकदम साथ दिएन क्या त रड्डी भयो र हेरिहाल्नु बाइकलाई ओत लगाइदिएको त्यहाँनिर है सो यो जग्गामा आएर क्या त पानीबाट ओत लागेको झन्डै 15-20 मिनट भइसक्यो है अनि त्यो दिन त मैले मेरो हेलमेटको
GoPro lah pilih charge kare power bank gitu ay. Ani pani itu raya kok cina ay. Ani mola lagde sakit. Yang bosir aja sih, panitia cina. Oh, buru alili pordesa. Oh, itu mai alili bisde bisde. Ukalok agai mola jaya bosoi distance lagde sakit a. Kiat bata ya balik mati gua rata pake pani roni besok sakit ay. Yang pori rancah ay. So suas deh suki. So GoPro lah down garsu alik besi ne pani pori bani. Lama dikin cai. Abo herum GoPro lagong kini nolagong tuh bisa garsu. Pani herera. Jadi GoPro down karena kudamu sampai ini mau yang apa jenis kini pare kita yang besi time waste karena payah saja na. Purai pani porun salin ya. Roti bayar kita apa? Erun. Kita sudah di mana ya puri so mau teman angca. Yang out lagi resu erun. Gak komen sih pani. Dokter komen sih kaya sih logger resu. Abang tuh kucuk kucuk halal resu. Kholera pos tuh ini after. Tiga sih abia bos ada ekstrim pani lagi jadi sama parkiu. Jadi kini erun kium sih. Bike set pay aja azuai. Tiu mati kau sebatu, ani yo cetop aku kata, dokan aku kata. Jangan sih mau cetop aku, sekarang ek sama bike cilai ay. Tadi kini pani besi pori bani, dia ot lagi. Ani teni rali kita cia pani kaya ay. Tadi kaya sewu bisa digore. Tadi pani ek tom cetop aku kepan tuh, rola tuh selagi ay. Tadi kini semua bisa dibisa di yumuni yo tal bani orang zaka resa ay. Ali kita muni, 5 minit muni, tal bani zaka mah ay. Ani yo cetop aku river side. Guest house punya, saya udah sana beli room di ramu, aju, aldi aja gak nih, tapi kok sana ek mah mele, di tokan mati ya punya sih, aile at the moment tapi kok sana 4 bisa, kayak kata, pani, ikutmu raya kok sana, so I think I made a very very good decision nih by staying here, ani, ya bro, boleh kok weather forecast ya, tapi ekte mereka bro tekuk desa, boleh bener bener ya bro, kalau tidak jadi, kayak kata. यहाँ बडो तपाईको स्टिल मनाङ तपाईको 58 किलोमिटर है यहाँ सम्म चाहिँ तपाईको 45 किलोमिटर सम्म बेसी सार बडा आइसकेछु है सो आजको ब्लग लाई यहाँ बन्द गर्ने है थ्यांक यू वेरी मच फर वाचिंग सी यू इन द नेक्स्ट ब्लग बाय बाय